तीनधारेमा पहिरो गएको लगभग 20 दिनपछि एनएच 55 सुचारू भएको छ। खरसाङको तीनधारे स्थित एनएच 55 मा गएको पहिरोमा बाटो निर्माण भएर आजदेखि सडक खोलिएको छ भने गत 25 जुनमा गएको पहिरोले एनएच 55 बन्द अवस्थामा थियो। पहिरो गएको केही दिनपछि माथिल्लोपट्टि सानो बाटो खोलाएर साना गाडीहरू कुदाउन सक्ने बनाएको थियो भने तलपट्टिको पहिरोमा भने बाटो खोलिएको थिएन। तर तलपट्टिको पहिरोमा पनि बाटो खोलाएर एनएच 55 आजदेखि सुचारू गरिएको छ। तर यो सूचित गरिएको छ कि सानो गाडीहरूको निम्ति मात्र बाटो खोलिएको छ भने ठूला गाडीहरूलाई उक्त पहिरो भएर हिँड्न मनाई गरिएको छ। कति बजी हाल्छ भाइ यो क्यानलमा बोल्दैन रहनु दाजु अन्त के हुन्छ बोल्नु अहिले त पुरा कुद्दैछ तपाईँको लोकडाउनहरू जाँदैछ भक्तिमै नै बोलिरहेको छ नि तलबाट हुन्छ अर्को बार हामी अस्ति सोमबार दिदी भनेपछि कति तारिक पऱ्यो सोमबार दिदी एक हप्ता भयो हुन्छ नि आउँछ नि दाजुलाई हाम्रो